नमस्ते नमस्ते सबैजनालाई। फेरि हामी ब्याङ्क क्यास बुकको एउटा क्वेसन गर्न गइरहेका छौँ। क्वेसन 2071 सेट सी क्वेसन नम्बर 21 है। र मैले भनेको छ यदि ब्याङ्क क्यास बुक बनाउनु छ भने पहिला चाहिँ हामीलाई जर्नल भाउचर चाहिँ आउनुपर्ने हुन्छ है। जस्तै क्वेसन 71 सेट सी को क्वेसन यस प्रकारको छ। माग 1 मा ब्याङ्क ब्यालेन्स भनेर दिएको छ है। र यो सेकेन्डदेखि चाहिँ हामीलाई जर्नल भाउचर थाहा हुनुपर्छ यिनीहरूको। र यो गर्नु अगाडि हामी चाहिँ जर्नल भाउचर पनि सिक्छौँ र यो च्याप्टरले हामीलाई जर्नल भाउचर पनि सिकाउँछ र ब्याङ्क क्यास बुक पनि सिकाउँछ। त्यसो भए हामी पहिला चाहिँ जर्नल भाउचर बनाउँछौँ। र माघ 2 गतेबाट बनाउँछौँ है जर्नल भाउचर। जस्तै यहाँ हेर्नुहोस्, माघ 2 मा के भन्यो, received bank order 1,60,000 and budget release order 2 lakh। ब्याङ्कमा चाहिँ 1,60,000 आयो रे, तर बजेट रिलिज चाहिँ 2 लाख भएको थियो। त्यसो भए डेबिट 1,60,000 क्रेडिट 2 लाख भयो। अनि चाहिँ डेबिट साइड कम हुने रहेछ। यसको जर्नल भाउचर हुन्छ। जर्नल भाउचर पनि सिक्नुहोस् है। यसको जर्नल भाउचर हुन्छ डीआर नेपाल राष्ट्रिय ब्याङ्क, एनआर ब्याङ्क 1,60,000 मात्र पैसा आयो ब्याङ्कमा, तर बजेट रिलिज सीआर डेट भयो। सीआर बजेट रिलिज चाहिँ कतिको भएको रहेछ, 2 लाखको भएको रहेछ है। 2 लाखको हामीलाई डेबिट साइड नपुगेको, डेबिट साइड कतिले नपुगेको 40,000 ले, अनि यो नपुगेकोलाई रिभल्भिङ फन्ड भनिन्छ। रिभल्भिङ फन्ड भनिन्छ है। यो माघ 2 गतेको भयो। अब माघ 5 गतेमा छ, 10 महिना 5 गतेमा के छ हेरौँ है। लगभग यस्तै रिलेटेडहरू क्वेसनहरू हुन्छ है। ब्याङ्कको अर्डरको, बजेट रिलिज भएको, इस्यु चेक भएको, एडभान्सको र एउटा स्यालेरीको सबै दोहोरिएको छ क्वेसनहरू यसो हेर्दाखेरि। र अब माघ 5 मा के भनेको छ, issued check of rupees 10,000 to purchase of office material। यहाँ भन्दैछ 10,000 को चेक काट्यो अफिस मेटेरियलको लागि रे। अब यसको जर्नल भाउचर हुन्छ खर्च। चेक काट्नु भनेको पैसा जानु, पैसा गयो भने क्रेडिट र खर्च भनेको डेबिट। त्यसो भए डीआर बीई बजेट एक्सपेन्डिचर के भएको छ, अफिस मेटेरियल भनेपछि अफिस एक्सपेन्सेस, अफिस मेटेरियल और एक्सपेन्सेस कतिको चेक काटेको छ अफिस मेटेरियलको लागि 10,000 को। र यो बीई लेख्नुको मतलब हाम्रो बजेट हेड नम्बर पनि लेख्नु पर्ने हुन्छ है। त्यसो भए हाम्रो अफिस मेटेरियलको बजेट हेड नम्बर हुन्छ 22311 है। अनि त्यसपछि चेक काट्यो, चेक काटेपछि पैसा जान्छ एनआर ब्याङ्क, कति पैसा जान्छ, यो 10,000 जान्छ। अब अर्को माघ 20 मा, माघ 20 मा के भनेको छ पढौँ है। माघ 20 मा भनेको छ इस्यु अ चेक अफ रुपिज 20,000 टु अनिल एज एडभान्स फर टिएडिए भन्दैछ है। टिएडिए को लागि चाहिँ एडभान्स दिएको छ। त्यसो भए पैसा गयो, चेक गयो भने क्रेडिट र कसलाई दियो, अनिललाई, हुन्छ अनिल डेबिट। अब यसको चाहिँ जर्नल भाउचर यसरी हुन्छ डीआर मिस्टर अनिल के को लागि दिएको छ, टिएडिए एडभान्स भनेर। त्यसो भए यहाँ लेख्नु पर्यो ट्राभलिङ एक्सपेन्सेस एडभान्स भनेर। एडभान्स कति पैसा दियो, एडभान्स दिएको छ 20,000, एडभान्स 20,000 दिएको छ है। र यहाँ ट्राभलिङ एक्सपेन्सेस दिएको छ, टिएडिए भनेको ट्राभलिङ एक्सपेन्सेस। हामीले चाहिँ यहाँ पनि बजेट हेड नम्बर राख्नुपर्छ। यसको बजेट हेड नम्बर हुन्छ कति हुन्छ, ट्राभलिङ एक्सपेन्सेसको 2
612 हुन्छ है। अब पैसा एडभान्स दिएपछि पैसा जान्छ, पैसा के को थ्रु जान्छ? नेपाल राष्ट्र बैंकबाट, एनआर बैंक। एनआर बैंक कति पैसा जान्छ? 20,000 जान्छ। अब अर्को 10 महिना 25 गते के भन्दैछ हेरौँ। Issued check for salary ₹90,000 and for allowances 10,000 है। हेर्नुस् के भन्दैछ, इस्यु चेक गर्दैछ, कतिको चेक इस्यु गर्दैछ? 90,000 and 10,000 भन्न खोजेको 1 लाखको चेक इस्यु गर्दैछ रे है। आफ्टर डिडक्टिङ प्रोभिडेन्ट फन्ड 20,000। अब यो भन्नुको मतलब यहाँ बुझ्नु पर्यो है। यसको जर्नल बस यसरी हुन्छ, DRBE salary, DRBE allowances कति छ? यसको बजेट हेड नम्बर हुन्छ 2111, यसको हुन्छ 2112। अब एलाउन्सेस हामीलाई थाहा भयो, एलाउन्सेस कति छ? एलाउन्सेस 10,000 छ है। र त्यसपछि क्रेडिटमा के छ? प्रोभिडेन्ट फन्ड छ, प्रोभिडेन्ट फन्ड। र प्रोभिडेन्ट फन्ड दिएको छ, प्रोभिडेन्ट फन्ड 20,000 कट्टा गरेर। र नेपाल राष्ट्र बैंक एनआर बैंकबाट कति पैसा गएको छ? 90,000 प्लस 10,000 पैसा गएको छ है। यहाँ हेर्नुहोस्, चेक इस्युड फर स्यालेरी 90,000 एन्ड फर एलाउन्सेस 10,000 भन्न खोजेको 1 लाखको चेक गएको छ, 1 लाखको चेक गएको छ। यो चाहिँ नेट स्यालेरी दिएको छ। त्यसो भयो हेर्नुहोस्, यहाँ डेबिट साइड 10,000 मात्रै छ र 20,000 यहाँ 1 लाख 1,20,000 छ भन्नुपर्छ उसको स्यालेरी, टोटल स्यालेरी चाहिँ कति हुनुपर्छ? 1,10,000। यति हामीले बुझ्नुपर्ने हुन्छ है। यति बुझिसकेपछि हाम्रो यो ब्याङ्क क्यासबुक के पनि होइन। अब चाहिँ हेर्नुहोस् ब्याङ्क क्यासबुकमा, अब ब्याङ्क क्यासबुकमा सुरुको ब्यालेन्स माघ 1 गतिको ब्यालेन्स हामी लेख्नुपर्ने हुन्छ। ब्याङ्क ब्यालेन्स 40,000 दिएको छ, यसलाई लेखिन्छ बाई माघ लेखौँ है। माघ 10 महिना 1 गते ब्यालेन्स, यसलाई लेखिन्छ ब्यालेन्स बिवाडी लेखिन्छ। अनि यो क्यास ब्यालेन्स यहाँ चाहिँ भइरहँदैन, ट्रान्जेक्सन आउँदैन। हाम्रो ब्याङ्क ब्यालेन्स भनेको यो ब्याङ्क ब्यालेन्स हो, डेबिट क्रेडिट, यो बजेट एक्सपेन्डिचर हो, खर्च हो, यो चाहिँ एडभान्स हो र यो मिसलिनियस हो। अब ब्याङ्क ब्यालेन्स जुन ब्यालेन्स बिवाडी हाम्रो 40,000 छ, त्यो ब्यालेन्समा लेखिन्छ 40,000। अब हामीले क्वेसन हेर्नै पर्दैन, हामीले यो जुन गरेछौँ नि, यहाँ हामी जर्नल बसेर गरेको छ, यहाँबाट लेख्दा हुन्छ। अब हेर्नुहोस्, नेपाल राष्ट्र बैंक डेबिटमा छ 1,60,000। त्यसो भए पहिला चाहिँ डेट लेखौँ, यसलाई डेट 2 मा लेखेछ। यहाँ लेख्नु पर्यो, के लेख्नु पर्यो भन्दाखेरि बजेट रिलिज एन्ड ब्याङ्क अर्डर रिसिभ यो लेख्नु पर्यो हाम्रो पर्टिकुलरमा। अब यहाँको अमाउन्ट राख्दाखेरि नेपाल राष्ट्र बैंक डेबिटमा छ, यो बैंक हो, हाम्रो डेबिटमा चाहिँ राख्नु पर्यो। कति छ? 1,60,000। त्यसो भए 1,60,000 है। अब यो ब्यालेन्स 1,60,000 एड हुन्छ है। 40,000 मा डेबिटमा छ भने एड हुन्छ, क्रेडिटमा छ भने लेस हुन्छ। त्यसो भए 40,000 र 1,60,000 कति हुन्छ? 2 लाख हुन्छ ब्यालेन्समा, 2 लाख। अब यो रिभल्भिङ फन्ड बजेट रिलिज ब्याङ्क ब्यालेन्समा आउँदैन, बजेट एक्सपेन्डिचर पनि होइन, एडभान्स पनि होइन, भनेपछि के हो? मिसलिनियस हो। त्यसो भए डेबिटमा रिभल्भिङ फन्ड छ 40,000, त्यसको सिधा डेबिटमा चाहिँ 40,000 लेख्नु पर्यो, 40,000। अर्को 2 लाख छ बजेट रिलिज, क्रेडिटमा चाहिँ 2 लाख यसरी। अब माघ 5 मा के भन्दैछ? माघ 5 मा के थियो? चेक इस्यु टु पर्चेज अफिस मेटेरियल। यो कुरा चाहिँ पर्टिकुलरमा पनि लेख्नु पर्ने हुन्छ। 5 मा के भनेर लेख्ने? चेक इस्युड टु पर्चेज
अफिस मेटेरियल किन्नको लागि चाहिँ पर्चेज चेक इस्यु गरेको छ। त्यसो भए यहाँ हेर्नुहोस् DRBE BE छ, यो बजेट एड नम्बर लेखिएको छ र 10,000 छ। त्यसो भए BE छ भने हाम्रो बजेट एक्सपेन्डिचरमा आउँछ सिधै है, बजेट एक्सपेन्डिचरमा आउँछ। अहिले बजेट नम्बर लेख्यौँ 22311 र अमाउन्ट कति छ 10,000। त्यसो भए अमाउन्टमा 10,000 लेख्नुहोस् हो। अब नेपाल राष्ट्रिय बैंक छ क्रेडिट साइड 10,000। त्यसो भए यो 10,000 हाम्रो नेपाल राष्ट्रिय बैंकमा क्रेडिट साइडमा हुन्छ। त्यसो क्रेडिट साइडमा लेखौँ। यो ब्याङ्कको क्रेडिट साइड चाहिँ यहाँ 10,000 चाहिँ यहाँ लेख्नु पर्यो। अब 2 लाख छ, यो क्रेडिटमा आयो भने घट्छ, 2 लाखबाट 10,000 घट्यो भने कति हुन्छ 1,90,000 हुन्छ हो। अब जाउँ अर्कोमा 1020 मा माग 20 मा के भन्दैछ इस्यु चेक ₹20,000 टु अनिल एज एडभान्स फर TADA। अब लेख्नु पर्यो यहाँ इस्युड अ चेक टु अनिल फर TADA एडभान्स भनेर कति 20 गते इस्युड चेक टु अनिल फर एडभान्स TADA एडभान्सको लागि पैसा चेक काट्यो भन्दैछ। अब यसको अमाउन्ट कहाँ राख्ने हेर्नुहोस् है। मिस्टर अनिल भनेर यो के दिएको एडभान्स दिएको 20,000 है। त्यसो भए यो रेकर्ड 20,000 एडभान्समा हुन्छ। एडभान्समा सिधै गरे एडभान्समा गिभनमा है, किनकि यहाँ चाहिँ एडभान्स दिएको छ। त्यसो भए यो 20,000 यहाँ गिभन छ नि, गिभनमा चाहिँ राख्नु पर्यो कति 20,000। अब यो TADA हाम्रो बजेट हेड पनि हो। TADA बजेट हेड चाहिँ राख्नु पर्यो है। कति छ 22 बजेट हेड नम्बर 22612 हो। अब के को लागि पैसा दिएको छ, बजेट एक्सपेन्डिचरको लागि पनि पैसा दिएको छ है, बजेट एक्सपेन्डिचरको लागि। त्यसो भए बजेट एक्सपेन्डिचरमा पनि आउँछ यो 20,000। र अर्को नेपाल राष्ट्रिय बैंकबाट 20,000 गएको छ, 20,000 गएको छ नि क्रेडिट साइडमा। त्यसो भए क्रेडिट साइडमा पनि यहाँ 20,000 राख्नु पर्यो। र 20,000 राख्दाखेरि क्रेडिट साइडमा घट्छ 1,90,000बाट 20,000 घट्यो भने 1,70,000। यो खर्चको लागि दिएको छ, त्यही भएर यो खर्चमा आएको हो। र यो एडभान्स पनि दिएको छ, त्यही भएर 2 ठाउँमा लेख्यो है, कन्फ्युज नहुनु होला। अब अर्को लास्टमा 10 महिना 25 गते छ। यहाँ हेर्नुहोस् स्यालेरी डिस्ट्रिब्युट गरेको छ। त्यसो यहाँ लेख्नु पर्यो स्यालेरी distributed after deducting necessary item। यति लेखिसकेपछि हेर्नुहोस् DRBE स्यालेरी दिएको छ। यो DRBE स्यालेरी बजेट एक्सपेन्डिचर हो। बजेट एक्सपेन्डिचरमा 2,1,1,1 गरेर स्यालेरी कति छ 1,10,000 है, 1,10,000। अनि त्यसपछि एलाउन्सेस पनि छ। BE बजेट एक्सपेन्डिचर एलाउन्सेस पनि यहीँ लेख्नु पर्यो 2,1,1,2 भनेर। एलाउन्सेस कति छ 10,000 छ। अब प्रोभिडेन्ट फन्ड यो के हो मिसलिनियस हो, मिसलिनियसमा जान्छ कति 20,000। कुन साइड छ क्रेडिट साइड छ भने मिसलिनियसमा क्रेडिट साइड लेख्नु पर्यो 20,000। अनि त्यसपछि बाँकी रह्यो क्रेडिट NR ब्याङ्कमा 1 लाख, नेपाल राष्ट्रिय ब्याङ्कमा क्रेडिट साइडमा 1 लाख है। अब 1,70,000बाट 1 लाख घट्यो भने कति हुन्छ 70,000 बाँकी हुन्छ। यति हो हामीले बुझ्नुपर्ने। त्यही भएर हामीलाई यो ब्याङ्कर्स बुक आउनलाई यो जर्नल भाउचर आउनै पर्छ, कि त लेखेर आउनुपर्छ कि त मनमनै आउनुपर्छ है। यति गरिसकेपछि टोटल गर्नुहोस्। टोटल गर्दाखेरि मैले यहाँ टोटल लेखेँ 1,60,000 छ, 1,60,000 नै 1,60,000। त्यसपछि यो क्यालकुलेसन गर्नुहोस् 1,20,30,000 केही छैन। यो क्यालकुलेसन गर्दाखेरि सबैलाई एड गर्ने होइन, यो क्यालकुलेसन भएर आएको 70,000 हुन्छ यहाँ। त्यसपछि यो बजेट हेड नम्बर पनि क्यालकुलेट गर्ने होइन। अब यहाँ कति छ 10,000 20,000 1,10,000 10,000 हाम्रो कति हुन्छ 1,50,000 यो 20,000 अनि अर्को यो 40,000 र अर्को यहाँ 2,20,000
यति हो हामीले बुझ्नुपर्ने र गर्नुपर्ने। ट्राई गर्नुहोस् हैन, ट्राई गर्नुभयो भने पक्कै आउँछ र बुझ्नु भएन भने एकचोटि अझै हेर्नुहोस्, पक्कै बुझ्नुहुन्छ। हस् त, थ्याङ्क यू।